यो वर्ष तिहारमा झिलिमिली बत्तीको व्यापार 70% कम हुने अनुमान व्यापारीले गरेका छन्। कोरोना संक्रमणको जोखिमका कारण विगत भन्दा यो वर्ष 70% व्यापार कम हुने व्यापारीहरूको अनुमान छ। तिहार आउन केही दिन मात्रै बाँकी रहे पनि बजारमा विगत जस्तो तामझाम भने देखिएको छैन। मानिसहरूको भिडभाड कम हुनु, कोभिडका कारण उपत्यकाबाट धेरैजसो गाउँ फर्किनु लगायतका कारण व्यापारमा कमी आउने व्यवसायहरूको भनाइ छ। तिहारमा सबैभन्दा बढी व्यापार हुने झिलिमिली बत्ती भए पनि यो वर्ष 30%भन्दा बढी व्यापार हुन नसकेको व्यवसायहरू बताउँछन्। धेरै व्यवसायहरू विस्थापित हुनु परेको अवस्थालाई मध्यनजर गर्दै सरकारले आवश्यक नीति लिएर समस्या सम्बोधन गर्नुपर्ने व्यवसायहरूको भनाइ छ। ब्याजहरू ऋणहरू तिर्न हामीलाई एकदमै गाह्रो अप्ठ्यारो परिरहेछ। व्यापारहरू भने पनि 30% पनि लगभग छैन अहिले, पहिलाको तुलनामा साह्रै खस्केको छ व्यापार। त्यही हिसाबले जाँदा अब यसपालि यो तिहारमा झिलिमिली बत्ती विशेष भनेर बेचिने गरिन्थ्यो, त्यो बेलामा धेरै मात्रामा सामान आउँथ्यो। योभन्दा अगाडि चाहिँ पहिले वर्षहरूमा धेरै सामान खपत हुन्थ्यो, जति सामान खपत हुन्थ्यो त्यसको 30% पनि लगभग अहिले छैन। मार्केट एकदमै डाउन छ, अनि अब आएको सामान पनि सकिने बिक्ने हो कि नबिक्ने हो त्यो स्थितिमा छ। अनि पहिला जति अब 2-4 अरबको सामान आउँथ्यो भने अहिले त लगभग 50 करोडको पनि नहोला यो सामान आएको पनि। त्यो स्थितिले गर्दा हामीहरू व्यापारीहरू साह्रै मर्कामा परेका छौँ अहिले। अब यसै गरी विस्थापित हुँदै जाने हो भने त अब त्यो देशको एउटा आर्थिक नै प्रणाली नै ध्वस्त हुँदै जानु हो। यो कुरा अब सरकारले बुझेर बेलैमा यसप्रति सचेत भएर चाहिँ के गर्नुपर्छ भन्ने कुरा चाहिँ बुझेर केही कदम चाल्यो भने राम्रो हुन्थ्यो भन्ने हाम्रो एउटा सुझाव पनि हो। अब सरकारले हाम्रो माध्यमबाट करमा जस्तै हामी ट्याक्स तिर्छौँ होइन, त्यो ट्याक्सहरूमा सहुलियत अलिकति, जस्तो हामी ब्याङ्कहरूबाट ऋण लिन्छौँ, ब्याङ्कहरूले चाहिँ अब हामीलाई अलिकति ब्याजमा सहुलियत, त्यस्तै हिसाबले सरकारले गर्न सक्छ। अब जस्तै भन्सार नीतिहरूबाट होइन, विभिन्न अब यो इम्पोर्ट गर्दाखेरि हुने विभिन्न किसिमको त्यो झन्झटहरूबाट त्यतिहरूबाट मुक्त गर्दै पनि हामीलाई सजिलो गर्दै पनि सहज गर्दै पनि हामी खुसी हुन्थ्यौँ कि, त्यही पनि भइराखेको छैन। स्वच्छ व्यापार गरेर आफ्नो पैसा लगानी गरेर पसिना बगाएर खान्छु भन्दा पनि त्यहाँ यहाँ चाहिँ सकिँदैन कि, विभिन्न मान्छेले घुमाउने गर्ने, यता गर्ने उता गर्ने, अब 10 रुपियाँ 10,000 फाइदा आउँछ कि आउँदैन, 20,000 माग्दिने अनेक तर्क, यो त सिधा कुरा हो होइन, सबैलाई थाहा भएको कुरा हो। त्यो कुराहरूले झनै अत्याधिक तनाव हुन्छ कि, त्यो अत्याधिक तनाव चाहिँ व्यापारलाई झन् त्यसबाट हुन्छ। अर्का व्यापारी भक्ति प्रसाद भट्टराई पनि बजारमा झिलिमिली बत्ती किन्नेहरूको भिडभाड विगत जस्तो नभएको बताउनुहुन्छ। अब पहिलेको हेर्दाखेरि त अहिले त केही पनि छैन होइन, पहिले तिहारमा अब मान्छेको घुइँचोले अब मान्छे पन्छाउन गाह्रो हुन्थ्यो भने अहिले त फाटा फुट्टा 1-2 यसरी छिर्ने हो, अहिले त छैन खासै, लकडाउनले गर्दा छैन पहिलेको जस्तो त एउटा पनि छैन, पहिलेको जस्तो छैन। पहिले चाहिँ अब तिहारको बेलामा यस्तो अब पुरै भिड कस्तो हुन्थ्यो व्यापार पहिलेतिर ठिकै हुन्थ्यो, अहिले यो कोरोनाले गर्दा चाहिँ मान्छे फाटा फुट्टा आउने काम भइरहेको छ। नेपाल विद्युतीय व्यवसाय महासङ्घका अनुसार विगत वर्षभन्दा 40% कम मात्रै बत्तीहरू आयात भएका छन्। कोरोनाका कारण व्यवसायहरूले भोग्नु परेको समस्या र चिनसँगको नाकाबाट सहज रूपमा सामान आयात नहुँदा समस्या भएको महासङ्घको भनाइ छ। माटाका पाला मैनबत्तीले गाउँ सहर झिलिमिली हुने गरेकोमा अहिले विद्युतीय बत्तीमा आकर्षण बढेको छ। देशमा लोड सेडिङको समस्या हटेपछि विद्युतीय बत्तीमा मानिसहरू आकर्षित भएका हुन्।